एक समयको कुरा हो। सहरको एउटा निकै धनी विलासी र सम्भ्रान्त व्यक्ति मध्यरातमा आफ्नो आलिसान कार चढेर घर फर्कँदै थिए। बाहिर पुसमाघको कठ्याङ्ग्रिदो जाडो थियो। यति तिर्याएको थियो कि चिसो हावा तलवारको धार जस्तै शरीरमा रोपिएको महसुस हुन्थ्यो। सडकका चराचुरुङ्गी र जनावरहरू समेत कतै ओत लागेर लुकेका थिए र चारैतिर एउटा सुनसान सन्नाटा छाएको थियो। जब उनको महँगो कार आफ्नो भव्य बङ्गलाको ठुलो फलामे गेटभित्र प्रवेश गर्यो, हेडलाइटको उज्यालोमा उनले आफ्नो कम्पाउन्डको पर्खालको कुनामा एउटा मानिस गुजुल्टिएर बसिरहेको देखे। कौतूहलता र केही दया जागेपछि उनले कार रोके र बाहिर निस्किए। नजिकै गएर हेर्दा उनले देखे त्यो मानिसको आङमा एउटा झुत्रो कपडा पनि थिएन। कठ्याङ्ग्रिदो सिरेटोले उसको पुरा शरीर लट्टिएर काँपिरहेको थियो। उसको अनुहार पहेँलो थियो र ओठहरू निलो भइसकेका थिए। धनी मानिसले केही बेर उसलाई हेरिरहे र सोधे, ए भाइ, यस्तो ज्यान जाने जाडोमा किन कपडा नलगाएको? यसरी त तिम्रो प्राण जान सक्छ नि। त्यो गरिब मानिसले निकै कष्टका साथ आफ्नो टाउको उठायो र मधुरो काँपेको स्वरमा भन्यो, हजुर, मसँग लगाउने कपडा छैन। वर्षौँदेखि यसरी नै चिसो सहने बानी परिसक्यो। धनी मानिसले फेरि सोधे, त्यसो भए किनेर लगाउनु नि, किन यसरी ज्यान जोखिममा राख्छौ? हजुर, मसँग एक सुको पैसा पनि छैन। पेट भर्न त धौधौ पर्छ, कपडा कहाँबाट किन्नु? उसले निरीह हुँदै जवाफ दियो। धनी मानिसले अलि गम्भीर हुँदै प्रश्न गरे, अनि तिमी किन कडा मेहनत गर्दैनौ त? कतै जागिर खाएर आफ्नो अवस्था सुधार्न सकिँदैन र? त्यो मानिसको आँखामा आँसु टल्कियो र उसले भन्यो, हजुर, म शिक्षित छु, मसँग डिग्री छ, तर यो सहरमा म जस्तो निमुखा र पहुँच नभएको व्यक्तिलाई कसैले काम दिँदैनन्। त्यसैले अहिले यो सडक नै मेरो ओछ्यान र यो आकाश नै मेरो ओढ्ने भएको छ। धनी मानिसको मन यो कुरा सुनेर केही बेरका लागि पग्लियो। उनी केही पाइला अगाडि बढे, तर फेरि पछाडि फर्केर त्यो मानिसको आँखामा हेर्दै भने, लौ सुन, तिमी कतै नजानु, यहीँ बसिरहनु। म अहिले भित्र जान्छु र मेरो दराजमा भएका केही पुराना तर न्यानो उनीका कपडाहरू र एउटा मोटो ओढ्ने तिम्रो लागि लिएर आउँछु। आजको रात तिमी ढुक्कले सुत्न पाउनेछौ। यो कुरा सुन्ने बित्तिकै त्यो गरिब मानिसको धमिलो र आशाहीन आँखामा एउटा अनौठो चमक आयो। उसले वर्षौँपछि कसैबाट न्यानोपनको यस्तो ठोस आश्वासन पाएको थियो। उसले मनमा नै सोच्यो, भगवानले मेरो पुकार सुन्नुभएछ, अब यो जाडोले मलाई सताउने छैन। धनी मानिस आफ्नो भव्य बङ्गलाभित्र छिरे, तर विडम्बना, भित्र पुग्ने बित्तिकै उनी घरको झकिझकाउ तातो एयर कन्डिसनर र परिवारका सदस्यहरूसँगका कुराहरूमा यसरी अल्झिए कि उनले बाहिर मृत्युसँग लडिरहेको त्यो मानिसलाई पूर्ण रूपमा बिर्सिए। उनले तातो खाना खाए र आफ्नै नरम ओछ्यानमा मस्तसँग निधाए। रात ढल्कियो, बिहान भयो। जब उनी मर्निङ वाकका लागि घर बाहिर निस्किए, गेट नजिकै मानिसहरूको भिड र प्रहरीको गाडी देखेपछि उनी झसङ्ग भए। उनी हतारिँदै त्यहाँ पुगे। त्यहाँ त्यही मानिस भुइँमा निश्चल पल्टिरहेको थियो। जाडोले कक्रक्क परेर उसको शरीर काठ जस्तै भइसकेको थियो। त्यो मानिसको त्यहाँ मृत्यु भइसकेको थियो। धनी मानिसको मुटुले ठाउँ छोड्यो। उनलाई तुरुन्तै आफ्नो गए रातिको बाचा याद आयो। दत्तेरिका, मैले त उसलाई न्यानो कपडा ल्याइदिने बाचा गरेको थिएँ। उनी थरथर काँपिरहेको खुट्टाले त्यो शवको नजिक गए। उनले देखे त्यो मृतकको मुठीमा एउटा सानो कागजको टुक्रा निकै कसिलो गरी च्यापिएको थियो। उनले त्यो कागज खोलेर पढे, जसमा निकै मर्मस्पर्शी शब्दहरू लेखिएका थिए। त्यसमा लेखिएको थियो, महोदय, तपाईँको त्यो बाचाले मेरो शरीरको मात्र होइन, मनको सङ्घर्ष गर्ने शक्ति नै खोसेर लग्यो। मैले कयौँ रातहरू कपडा बिना नै यो कठ्याङ्ग्रिदो जाडोमा काटेको थिएँ, किनकि मलाई कसैको सहाराको आशा थिएन। पहिले म आफ्नै हिम्मत र मजबुरीको बलमा बाँचिरहेको थिएँ। तर हिजो राति म तपाईँको बाचाको पर्खाइमा बसेँ। हर्ष्याण लाग्यो, अब न्यानो कपडा आउँछ, अब मेरो दुःख सकिन्छ। तपाईँको त्यो आशाले मेरो आफ्नो सुरक्षा गर्ने मौलिक क्षमताबाट वञ्चित गरिदियो मलाई, र पर्खिँदा पर्खिँदै मेरो शरीरले हार मान्यो। त्यो पत्रमा यस्तो पढ्दा धनी मानिसको आँखाबाट पश्चातापको आँसु खस्यो। उनले एउटा कठोर सत्य बुझे, त्यो मानिसलाई जाडोले होइन, बरु झुटो आश्वासन र अधुरो बाचाले मारेको थियो। यो कथाले हामीलाई एउटा गहिरो जीवन दर्शन सिकाउँछ।
कहिल्यै पनि कसैलाई त्यस्तो बाचा नगर्नुहोस् जुन तपाईँले समयमै पुरा गर्न सकनुहुन्न। तपाईँको एउटा सानो र लापरवाह बाचाले कसैको बाँच्ने अन्तिम सहारा र स्वयंको सङ्घर्ष गर्ने शक्ति समेत खोज्न सक्छ।